हेलो एन्ड नमस्ते. हामी चाहिँ यहाँ देवघाटमा आएको छौँ अनि मन्दिर दर्शन गर्दैछौँ. हजुरहरूलाई पनि स्वागत छ है त. आमा खुसी आरती गर्छ अरे यहाँनिर. हामी चाहिँ आज देवघाट आइपुग्यो होइन. धर्म दर्शनको टिभी च्यानल पनि छ, हामी त्यहाँ पनि मेरो आमाले एकदमै हेर्नुहुन्छ होइन. मेरो आमा चाहिँ भक्त भनौँ, भक्त गर्नु भक्त हो एकदमै. हामी हाम्रो अब अहिलेको मोडर्न भाषामा उयो भन्यो भने चाहिँ फ्यान होइन, फ्यान भन्छ. तर हाम्रो आमा एकदमै भक्त हुन्छ अनि यहाँनिर कथाहरू धेरै सुन्नुहुन्छ. आज हामी यही स्थलमा आएको छौँ, मेरो आमा हामी 21 आएको छौँ. मेरो आमा चाहिँ यहाँ हुन्छ, मेरो सासू आमा, मेरो आमा, मेरो दिदीहरू, दिदी फलक सबै छ. आमा हेर त यो खोले खोल्दिन हेर खोल्दिन विशेष महिला उहाँहरू पनि आउँदै हुन्छ, एउटा सुरु गराइदिइहाल्नु. सबैसँग बोलेको यही होइन, सबैसँग बोलेको यही भाइ भनै बोलेको. साना साना भाइ बहिनीहरूलाई पनि रहर हुन्छ त्यो टिभीमा देखेर आउनुभएको छ श्रद्धा राखेर अत्यन्तै आत्मीय भाव छ. यहीबाट सुरु गर्नुभएको हजुर राधे राधे गोविंद मेरो Hare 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 Hare
उपस्थिति 2000 3000 हुन थालेको छ यी सबै अम्बारहरु त यही बस्दै आउनु भयो आज केही भक्तजनहरु जाँदै हुनुहुन्छ पूर्वमा जाने कहीँ जाने आरती पछाडि प्रसाद ग्रहण गरेर फेरि दार्जिलिङबाट आउनुहुने भक्तजनहरु आज जाँदै हुनुहुन्छ फेरि भुटानबाट आउँदै यो विभिन्न आवाजावची रहिरहने भयो त्यसलाई सहज रूपमा हामीले बनाऊ भन्दै र आज म त बिहानदेखि नै अलिकति कता कता पीडा बोध भइरहेको छ किनभने भक्तजनहरूको यो महासागर रातभरि गाडी कराइरहन्छ असहज भइरहन्छ र सजन त्यसमध्येमा पनि आज राति करिब 11:47 जाजरकोटमा पहाडी क्षेत्रहरूमा गएको त्यो भूकम्प फेरि एउटा हामीलाई दुःख दिन आएको छ करिब पनि 143 माथि त्यो भूकम्पबाट दिवङ्गत हुनुभएको छ उहाँहरूको आत्मालाई सबैलाई हामी एकचोटि हामी स्मरण गरौँ उहाँहरूको आत्माले वैकुण्ठ धाम उहाँहरूको आत्मालाई शान्ति मिलोस् इस देवघाट धाम को यो गंगा को तटबाट Shall we come to my door?
आजको हाम्रो देवघाट दर्शन अनि बेलुकाको आरती एकदमै राम्रो भयो. हामीले एकदमै इन्जोय गऱ्यौँ. एकदम पोजिटिभ भाइभ होइन, भगवान्को नाम लिएर एकछिन उफ्रिनु पनि पायौँ. एकदमै रमाइलो भयो. दान दक्षिणा गरेर चाहिँ हामी बेलुका होटेलतर्फ चाहिँ जाँदैछौँ. यहाँनिर चाहिँ थ्याङ्क यू फर वाचिङ.